अब त्यस्तै गरेर इन्टेन्जिबल एसेट्स क्यान इट बी सीन आर टच्ड. टेन्जिबल एसेट्स भित्र के पर्ने भयो त अब ल्यान्ड बिल्डिङ फर्निचर क्यास मोटर व्हीकल्स ठिक छ. नाउ इन्टेन्जिबल क्यान नट बी सिन देख्न सकिँदैन बट बेनिफिट इज एक्सपेक्टेड टु बी डिराइभ इन फ्युचर. जस्तो हाम्रो के थियो त ख्याति गुडविल प्याटेन्ट ट्रेडमार्क गुडविल ठिक छ. दिज अल आर क्लासिफाइड एज इन्टेन्जिबल एसेट्स. अब अर्को छ एउटा एसेट्समा एउटा लास्ट टपिक. यो त भयो हाम्रो के थियो त पर्मानेन्सीको बेसिसमा फिक्स्ड एसेट्स र अर्को करेन्ट एसेट्स. ट्यान्जिबिलिटीको बेसिसमा थियो ट्यान्जिबल एसेट्स र इन्टेन्जिबल एसेट्स. अब एउटा लास्ट टाइप अफ एसेट्स आउँछ जुन चाहिँ हामी डिस्क्राइब गर्न गइरहेछौँ थोरै समय निकालेर. त्यसपछि देन वी विल मुभ टुवर्ड्स नेक्स्ट टपिक लायबिलिटी. ठिक छ. अब हामी एउटा लास्ट टाइप अफ एसेट्स डिफाइन गर्न गइरहेको छौँ. के होला त त्यो एसेट्स? के होला त एसेट्स? कुन एसेट्सको बारेमा हामी डिस्क्राइब गर्न गइरहेको छौँ होला नयाँ टाइपको एसेट्स? एनीवन गेस गर्न सक्नुहुन्छ कुन एसेट्सको बारेमा पढ्न गइरहेको छौँ? फिक्टिसियस एसेट्स. ठिक छ, भेरी गुड श्रेया. फिक्टिसियस एसेट्स फिक्टिसियस एसेट्स. अब हेरौँ त फिक्टिसियस एसेट्स नामै छ फिक्टिसियस एसेट्स. फिक्टिसियस भन्नुको मतलब आर्टिफिसियल बनावटी. बनावटी ठिक छ, विच इज नट रियल. नट रियल अब नामैबाट काफी छ फिक्टिसियस एसेट्स आर्टिफिसियल एसेट्स. That means such type of fictitious assets do not bear the pure nature of assets. जसको हाम्रो एसेट्सको नेचर के भनेको थियो त हामीले भोलि गएर हामीलाई के गर्न दिनेवाला छ त बेनिफिट दिनेवाला छ. हामीले कम्पनी अथवा अर्गनाइजेसनले बेनिफिट डिराइभ गर्नेवाला छ त्यस्तो रिसोर्सेसबाट हो. अब हेरौँ त यो फिक्टिसियस दे डु नट बियर द रियल नेचर अफ एसेट्स. ठिक छ. अब रियल एसेट्सको नेचर नभइसकेपछि अब तिनीहरूलाई किन एसेट्सको क्लासिफिकेसनमा राखेको होला त? जस्ट बिकज फर प्रेजेन्टेसन. प्रेजेन्टेसन इन स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन कल ब्यालेन्स सिट. ठिक छ. त्यस्तो खालको एसेट्स जुन चाहिँ रियल होइन दे आर आर्टिफिसियल दे डु नट बियर द रियल नेचर अफ एसेट्स. दो फर द सेक अफ क्लासिफिकेसन अर फर द सेक अफ प्रेजेन्टेसन इन द फाइनेन्सियल स्टेटमेन्ट हाम्रो ब्यालेन्स सिटमा देखाउनको लागि मात्र हामीले के गर्छौँ त ब्यालेन्स सिटको एसेट्स राइटमा लगेर हामीले पुट गर्ने गर्छौँ राख्ने गर्छौँ. त्यो कारणले तिनीहरू एसेट्स भनेर देखिए एसेट्स भएर क्लासिफाई भए हो. त्यो कारणले रियल नेचर बियर नगरेको कारणले हामीले रियल एसेट्स नभनेर त्यसलाई के नाम दियौँ त फिक्टिसियस एसेट्स. अब इक्जाम्पल्स गिभ इक्जाम्पल्स सर्टेनली आई विल गिभ इक्जाम्पल्स के हो त यसको इक्जाम्पल्स. ठिक छ, यो फिक्टिसियस एसेट भइसक्यो. त्यसपछि नाउ वी आर मुभिङ टु इक्जाम्पल्स अफ फिक्टिसियस एसेट्स.
एक्जाम्पल्स अफ फिक्टिसियस एसेट्स कसरी भन्न सक्नुहुन्छ पहिला एक्जाम्पल्स एक्जाम्पल्स अफ फिक्टिसियस एसेट्स एक्जाम्पल्स अफ फिक्टिसियस एसेट्स एनीवन कुड यू गेस प्रिपेड एक्सपेन्सेस डेटर्स नवीन धामी प्रिपेड एक्सपेन्सेस एन्ड डेटर्स हामीले त त्यसमा त के भनेर पढिसक्यो त दे आर क्लासिफाइड एज एसेट्स होइन र करेन्ट एसेट्स दे आर रियल एसेट्स नट फिक्टिसियस एसेट्स रियल एसेट्स आइसके प्रिलिमिनरी एक्सपेन्सेस भेरी गुड अर्जुन कार्की प्रिलिमिनरी एक्सपेन्सेस एउटा भयो प्रिलिमिनरी एक्सपेन्सेस प्रिलिमिनरी एक्सपेन्सेस अरू डेफर्ड रेभेन्यू एक्सपेन्डिचर नट रिटर्न अफ डिस्काउन्ट अन issue of shares or debentures ठीक छ loss on issue of underwriting commission discount on share issue discount on issue of shares loss on debenture loan ठीक छ many of you have give the correct examples अब इनहरू चाहिँ हाम्रो कसरी हाम्रो fictitious assets हुन् त रियल एसेट्स को नेचर बियर नगरे पनि वाइ दे आर क्लासिफाइड एज एसेट्स इन द ब्यालेन्स सिट अब हेरौँ त प्रिलिमिनरी एक्सपेन्सेस भनेको कुनै पनि संस्था कुनै पनि अर्गनाइजेसन कुनै पनि हाम्रो कम्पनी रजिस्टर अथवा अपरेट गर्नुभन्दा पहिला हो सुरु गर्नुभन्दा पहिला लागिने खर्चहरू रन गर्नको लागि दर्ता गर्नको लागि हो रजिस्टर गर्नको लागि गरेको खर्च जति पनि थियो यो सबै दे आर प्रिलिमिनरी एक्सपेन्सेस अब त्यसको कारणले गर्दा अब के हुन सक्छ त भोलि गएर फाइदा त हुन्छ हुँदैन थाहा छैन ठिक छ अब म्यानेजमेन्टले के सोच्छ भनेपछि दिस प्रिलिमिनरी एक्सपेन्सेस सुड बी क्लासिफाइड एज अब लाइबिलिटी यता छ एसेट्स हो अब सुरुमै अब प्रिलिमिनरी एक्सपेन्सेस सबै खर्च भनेर देखायो भनेपछि मेबी कम्पनी सुरुमै त्यति प्रफिटमा नहुन सक्छ र अर्को उसको इन्टेन्सन के हुन सक्छ भने चाहिँ यो खर्च मैले ओभर द पिरियड मेबी फर टु इयर्स थ्री इयर्स लगाएर मैले के गर्छु त राइट अफ गर्छु लेट सपोज कम्पनी इनाग्रेसन अथवा सुरुमा कम्पनी दर्ता गर्नदेखि लिएर कम्पनी चलाउनसम्म सुरुमा लाग्यो खर्च 1,00,000 रुपिज अब म्यानेजमेन्टले वाट इ इन्टेन्स उसले मैले सुरुमै 1,00,000 रुपियाँ खर्च देखायो भने त मेरो त हेभी लसमा आउँछ सुरुमा त्यति राम्रो अपरेसन पनि भएको हुँदैन अर हि थिङ्क्स इन अ वे द्याट अब उसले के भन्छ भनेपछि यो 1,00,000को सुरुमा गरेको खर्च आई एम गोइङ टु एलोकेट द्याट 1,00,000 रुपिज इन अपकमिङ 4 or 5 years ठिक छ भनेपछि अब लेट सपोज उसले खर्च मान्यो कति मात्रै त आउट अफ 1,00,000 रुपिज 10,000 मात्रै बाँकी रहेको अनएमोर्टाइज 90,000 जति पनि प्रिलिमिनरी एक्सपेन्सेस छ प्रिलिमिनरी एक्सपेन्सेस त्यो सबै कति के हुनुभयो त अब इट इज फिक्टिसियस एसेट्स ठिक छ अब यो फिक्टिसियस एसेट्स यसको कारणले गर्दा एक्ज्याक्ट भोलि गएर फाइदा हुन्छ भने छैन हो रियल एसेट्सको नेचर जुन हुनुपर्ने थियो त्यो बियर गर्दैन तर पनि हामीले के गर्यौँ त यसलाई एसेट्सको अन्डर क्लासिफाई गर्यौँ ठिक छ सेम गोज विथ डेफर्ड रेभेन्यू एक्सपेन्डिचर सेम गोज विथ डेफर्ड रेभेन्यू एक्सपेन्डिचर क्षितिज यादव वाट इज प्रिलिमिनरी एक्सपेन्सेस प्रिलिमिनरी एक्सपेन्सेस यो भर्खरै भनेको मैले प्रिलिमिनरी एक्सपेन्सेस भनेको सुरुमा कम्पनी दर्ता गर्दादेखि लिएर कम्पनी अपरेट गर्दा गर्नसम्मको लागि जे जति पनि खर्चहरू लाग्छ रजिस्ट्रेसन हो लयरको फिजहरू भयो त्यो सबै चार्जेसहरू के भयो त प्रिलिमिनरी एक्सपेन्सेस भयो हो अब त्यो प्रिलिमिनरी एक्सपेन्सेस अब सबै एकैचोटि राइट अफ गर्न पनि सक्छ र ज
जुन केसमा चाहिँ सबै एट वन्स राइट अफ गर्दैन त्यस्तो खालको राइट अफ नभएको अनअमोर्टाइज कस्ट हाम्रो लागि के हुनुभयो त प्रिलिमिनरी एक्सपेन्सेस इज ट्रिटेड एज अ फिक्टिसियस एसेट्स ठिक छ सेम गोज विथ हाम्रो डेफर्ड रेभेन्यू एक्सपेन्डिचर डेफर्ड रेभेन्यू एक्सपेन्डिचर डेफर्ड रेभेन्यू एक्सपेन्डिचर अब यसको लागि म सानो कन्सेप्ट भन्छु लेट अस सपोज एउटा कम्पनी थियो हो कम्पनी थियो अब इट इज इन्टेन्डिङ टु अपरेट इट्स बिजनेस इन अ लार्ज वे इन अ भेरी लार्ज स्केल अब एकदम मास प्रोडक्सन गर्नेदेखि लिएर ठुलो मार्केटमा जानेदेखि लिएर उसको एउटा ठुलो बिजनेस प्लान छ मार्केटमा अपरेट गर्नको लागि अब त्यसको लागि उसले के गर्यो त लेट अस सपोज एबिसी कम्पनी थियो अब उसले मार्केटमा इन्टर गर्नको लागि एकदमै ठुलो हेभी एडभर्टिजमेन्ट ठिक छ अहिलेको जमानामा त के हुन्छ त एडभर्टिज नगरिकन प्रमोसन हुन्छ त मार्केट सेल हुन्छ त हुँदैन हो त्यो कारणले व्यापक रूपमा पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म उसले के गर्यो त हरेक जिल्लाहरूमा के गर्न थाल्यो त एडभर्टिजमेन्ट गर्न थाल्यो प्रमोसन गर्न थाल्यो अब त्यो केसमा उसको एडभर्टिजमेन्ट एकदम ठुलो क्वान्टिटीमा आयो बल्कमा हो मेबी 10 लाख रुपिज 10 लाख रुपिज हो प्रमोसन एडभर्टिजमेन्टमा अब उसले के भन्छ त मैले यो 10 लाख आज खर्च गरेको कारणले हो नर्मल्ली हेऱ्यो भने त के हुन्छ त एडभर्टिजमेन्ट एक्सपेन्सेस झट्ट हेर्दा हो प्राइमा फेसी त हाम्रो यो त के हुन्छ त खर्च जस्तो लाग्छ आजको तर अब म्यानेजमेन्टले के भन्छ भनेपछि आज मैले 10 लाख रुपियाँ लगाएर यति धेरै ठुलो एडभर्टिजमेन्टमा खर्च गरिसकेपछि मेबी यसको बेनिफिट त के छ त भोलि पर्सि द्याट मिन्स अपकमिङ इयर्समा पनि मैले बेनिफिट लिन सक्छु त्यो एडभर्टिजमेन्टको कारणले गर्दा जुन मेरो कस्टमर बेस बढ्नेवाला छ जुन मेरो कस्टमर बेस एक्सप्यान्ड हुनेवाला छ जुन मेरो बिजनेस ग्रो हुनेवाला छ त्यो चाहिँ त्यसको बेनिफिट मेरो आजको दिस करेन्ट इयरमा मात्रै नभएर नेक्स्ट अपकमिङ 4 or 5 इयर्ससम्म मेरो एक्सटेन्ड हुन्छ हो द्याट मिन्स द म्यानेजमेन्ट थिङ्क्स इट सुड द कस्ट अफ 10 लाख सुड इक्वल्ली बी डिभाइडेड इन्टु in upcoming 5 years ठिक छ अब यो 5 इयर्समा डिभाइड गरिसकेपछि म यता कन्टिन्यू गरिदिइरहेको छु रुपिज 10 लाखको हाम्रो के थियो त एडभर्टिजमेन्ट एक्सपेन्सेस म्यानेजमेन्टले के गर्यो त अब अपकमिङ 5 इयर्समा उसले के गरिरहेछ त त्यो एडभर्टिजमेन्ट एक्सपेन्सेसलाई एलोकेट गरिरहेछ फर्स्ट इयर वन इयर टू इयर थ्री इयर फोर इयर फाइभ अब नाउ दिस 10 लाख 2 लाख इच इयर हो 2 लाख इच इयर हो अब यो म्यानेजमेन्टले के भन्छ त जुन इनिसियल्ली आई इन्भेस्टेड अर आई एक्सपेन्डेड रुपिज 10 लाख इन मार्केटिङ एडभर्टिजमेन्ट एन्ड प्रमोसन अफ गुड्स एन्ड आई एक्सपेक्ट टु रिसिभ द बेनिफिट फ्रम सच काइन्ड अफ एडभर्टिजमेन्ट एक्टिभिटिज इन अपकमिङ 5 इयर्स सो आई वन्ट टु राइट अफ दिस एक्सपेन्सेस नट इन द फर्स्ट इयर ओन्ली हो सुरुको वर्षमै मैले खर्च राइटअप गर्नेवाला छैन मैले आउने 5 वर्षसम्मको लागि उसले के गर्छु त त्यसको बेनिफिट रियलाइज हुन्छ भन्ने किसिमले उसले आफ्नो कस्ट के गर्छ त 5 वर्षसम्म डिभाइड गर्छ हो अब फर्स्ट इयरमा इनिसियली इन द फर्स्ट इयरको लागि हेरौँ त अब हाम्रो खर्च कति मात्रै हुने भयो त अल्दो उसले 10 लाख रुपियाँको खर्च गर्यो तर हामीले एलोकेट गरेर सिस्टमेटिक एलोकेसन गरेर फर्स्ट इयरको लागि खर्च कति मात्रै मान्यो त रुपिज 2 लाख अब बाँकी 8 लाख रुपियाँ के त अब रिमेनिङ 8 लाख हाम्रो के भयो त दिस रिमेनिङ 8 लाख हो 8 लाख इज अनअमोर्टाइज के छ त एडभर्टिजमेन्ट एक्सपेन्सेस विच इज टु बी एलोकेटेड इन अपकमिङ 4 इयर्स हो 2 लाख्स एभ्री इयर
अब यो 8 लाख जुन छ नि, अब यो चाहिँ हाम्रो कहाँ देखिने भयो त, यो हाम्रो फिक्टिसियस एसेट्स, फिक्टिसियस एसेट्स, ठीक छ, जुन हाम्रो ब्यालेन्स शीटमा बनाउँदाखेरि एसेट्स भित्र पनि एउटा अब फिक्टिसियस एसेट्स को ग्रुप बनाएर यो के आउने भयो त, डिफर्ड रेभेन्यू एक्सपेन्डिचर हो, त्यसपछि प्रिलिम एक्सपेन्सेस, त्यस्तै गरेर अर्को के छ त, डिस्काउन्ट अन इस्यु अफ सेयर्स एन्ड डिभेन्चर्स, ठीक छ। What you wrote, I don't understand, and I'm not good in mood of googling. Clear, bhayena sir, feri bhannu na. Okay, ma actually feri explain gardinchu. Let us suppose, euta company thiyo. Euta company le ke garyo ta? Initially, suru kai barsha ma. उसले के गर्यो त, एउटा ठुलो ब्रान्ड प्रमोसन अथवा एडभर्टिजमेन्टको लागि उसले खर्च गर्यो हो, व्यापक रूपमा एग्रेसिभ रूपमा उसले अब ब्रान्ड प्रमोसनको लागि खर्च गर्यो, अब जसको कारणले ह्युज कस्ट उसको लागि के गर्यो त, खर्च हुन आयो। लेट अस सपोज 10 लाख, द अमाउन्ट वाज रुपिज 10 लाख्स, ठिक छ। अब यो 10 लाख खर्च गरिसकेपछि उसको एडभर्टिजमेन्ट त भयो, व्यापक रूपमा भयो हो, नो डाउट एकदम भयो, तर अब उसले जब खर्च देखाउन थाल्छ इनिसियली उसको रेभेन्यू त्यति धेरै नहुन सक्छ हो, र उसलाई अर्को के कुरा पनि फिल हुन्छ त, मैले आज यति धेरै पैसा लगाएर गरेको एडभर्टिजमेन्ट हो, यति धेरै लगाएर गरेको एडभर्टिजमेन्ट आजको वर्षमा मात्रै नभएर अपकमिङ सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयर, फिफ्थ इयरमा पनि आउँछ हो, मेरो एउटा कस्टमर बेस एक्सप्यान्ड हुँदैछ, मेरो एउटा के हुन्छ त, मार्केटमा प्रमोसन बढ्दैछ, मार्केटमा सबैले यसको मेरो प्रोडक्ट्सहरू चिन्दैछ, त्यो कारणले इट्स बेनिफिट इज एक्सपेक्टेड इज रिसिभ्ड इन नट ओन्ली फर्स्ट इयर, अब सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयर र फिफ्थ इयरमा पनि रिसिभ हुनेवाला छ, ठिक छ। त्यो कारणले गर्दा अब म्यानेजमेन्टले के सोच्छ त, वाट द म्यानेजमेन्ट डिसाइड्स, आई एम नट गोइङ टु राइट अफ, I am not going to allocate all the expenses. मैले सबै 10 लाखको 10 लाख नै खर्च आजको वर्षमा मैले के गर्दैन त, आजको वर्षमा मैले एक्सपेन्सेस भनेर राख्दैन, किनभने मेरो अब प्रफिट नदेखिन सक्छ, म आजको वर्ष फर्स्ट इयरमै हेभी लसमा जान सक्छु हो। अब त्यो कारणले गर्दा उसले के गर्न सक्छ त, अब यो 10 लाख रुपिजलाई जुन 10 लाखको खर्च गरेको थियो हो, 10 लाखको खर्चलाई उसले इक्वल्ली 5 इयर्समा डिभाइड गरिदिन्छ, 5 इयर्समा 2 लाख एभ्री इयर, ठिक छ, 2 लाख एभ्री इयर। अब यो फर्स्ट इयरमा, लेट अस सपोज वी आर एट द बिगिनिङ अफ द फर्स्ट इयरमै छौँ, हेराउँदै हो फर्स्टला, अब यहाँ हाम्रो एक्सपेन्सेस भनेर कति मात्रै आउनुभयो त, एक्सपेन्सेस 2 लाख, बिकज आउट अफ दिस 10 लाख द म्यानेजमेन्ट हेज डिसाइडेड टु इन्कर्पोरेट एक्सपेन्सेस ओन्ली 2 लाख इन द फर्स्ट इयर हो, बाँकीको 8 लाख त हरेक वर्षमा 2-2 लाख गरेर एलोकेट गरिसकेको छ। अब नाउ ब्यालेन्स सिट साइडमा अब यहाँ जुन हाम्रो एसेट्स देखिन्छ हो, एसेट्स भित्र पनि फिक्टिसियस एसेट्समा हामीले के गर्ने त, आज फर्स्ट इयरमा हेर्दा त यो हामीले एमोर्टाइज गरिसकेको छ त, छैन, बिकज सेकेन्ड इयर आएकै छैन, वी आर स्टिल एट फर्स्ट इयर, फर्स्ट इयरमा हामीले 2 लाख फर्स्ट इयरको हाम्रो प्रोपोर्सन मात्रै खर्च मान्यौँ, बाँकीको खर्च त मानेको छैन, सिन्स 2 लाख 2 लाख 2 लाख 2 लाख, यो बाँकी रिमेनिङ 4 इयर्सको कस्ट चाहिँ हामीले के गर्नेवाला छ त, अपकमिङ 4 इयर्समा इक्वल्ली हामीले एमोर्टाइज गर्नेवाला छौँ। आजको दिनमा एमोर्टाइज नभइसकेको हामीले यो जति पनि कस्ट छ त्यसलाई के भन्न पर्यो त, फिक्टिसियस एसेट्स अथवा डेफ, त्यो फिक्टिसियस एसेट्स एसेट्स भित्रको पनि डेफर्ड रेभेन्यू एक्सपेन्डिचर कति छ त, 8 लाख, यो चाहिँ के भयो त, हाम्रो एसेट्स भित्र पनि फिक्टिसियस एसेट्स भित्र आयो, यसलाई के भन्नु पर्यो त, अनएमोर्टाइज कस्ट, ठिक छ, अनएमोर्टाइज कस्ट हाम्रो यो के भयो त, फिक्टिसियस एसेट्स। बुझेन सर, त्यो प्रिलिमिनेरी फेरि गर्दैन, प्रिलिमिनेरी एक्सपेन्सेस, अब यो सबै हेर है,
प्रिलिमिनरी एक्सपेन्सेस डिफर्ड रेभेन्यू एक्सपेन्डिचर त्यस्तो अर्को छ एउटा डिस्काउन्ट अन इस्यु अफ सेयर्स यो तिनवटै कन्सेप्टमा एउटा के छ त खर्च चाहिँ भइसक्यो हो खर्च चाहिँ भइसक्यो तर त्यसको बेनिफिट आजै हुन्छ या भोलि हुन्छ एक्सपेक्टेड क्लियर नभएको हुनाले म्यानेजमेन्टले के गर्न सक्छ त कुनै पोर्सनलाई खर्च मान्न सक्छ कुनै पोर्सनलाई खर्च नमान्न सक्छ जुन पनि खर्च आजको दिनमा मान्दैन त्यो चाहिँ हाम्रो के हुने भयो त डिफर्ड रेभेन्यू एक्सपेन्डिचर अथवा अनएमोर्टाइज प्रिलिमिनरी एक्सपेन्सेस अथवा अनएमोर्टाइज डिस्काउन्ट अन इस्यु अफ सेयर्स एन्ड डिभेन्चर्स भनेर फिक्टिसियस एसेट्सभित्र आउनु पर्यो एउटा अहिलेलाई यति मात्रै बुझ्दा हुन्छ एक्जाम्पल्स यो भयो नट रियल एसेट्स दे आर आर्टिफिसियल एसेट्स हो र जस्ट बिकज फर प्रेजेन्टेसन इन स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भन्नुको मतलब ब्यालेन्स सिट दे आर क्लासिफाइड एज फिक्टिसियस एसेट्स नाउ अब एसेट्सभित्रको पनि हामीले सबै कुराहरू डिफाइन गरिसक्यौँ एसेट्स भनेको के हो एसेट्सको ग्रुपिङहरू पनि पढिसक्यौँ एसेट्सलाई हामीले क्लासिफाई गर्दाखेरि अन द बेसिस अफ पर्मनेन्सी हामीले के भनेको थियो त फिक्स्ड एसेट्स एन्ड अर्को के थियो त करेन्ट एसेट्स त्यस्तै गरेर ट्यान्जिबिलिटीको बेसिसमा गऱ्यो भने के थियो त एउटा ट्यान्जिबल एसेट्स एन्ड इन्ट्यान्जिबल एसेट्स र अब अर्को आयो एउटा फिक्टिसियस एसेट्स यो फिक्टिसियस एसेट्समा तिमीलाई एक्जाममा सोध्यो भने चाहिँ के भन्छ है एक्जाममा कहिलेकाहीँ सोधिन सक्छ Which one of the following is fictitious assets? Objective ma yesari sodhina sakcha. Which one of the following is fictitious assets? Euta dina sakcha. Goodwill. Arko dina sakcha. Building. Arko dina sakcha. Discount on issue of share. त्यसपछि अर्को दिन सक्छ debtors. हो अहिलेलाई यति बुझिराख्दा हुन्छ एक्जाम्पल्सहरू चाहिँ नोट गर फर्स्टमा एक्जाम्पल्सहरू चाहिँ हाम्रो के थियो यो एक्जाम्पल चाहिँ मेनली युज हुनेको प्रिलिमिनरी एक्सपेन्सेस भयो डेफर्ड रेभेन्यू एक्सपेन्डिचर जुन चाहिँ राइट अफ भएको छैन खर्च जुन भइसक्यो त्यो चाहिँ एक्सपेन्सेसमा आउँछ खर्च नभइसकेको पार्ट चाहिँ हाम्रो के हुने भयो त नट रिटर्न अफ चाहिँ डेफर्ड रेभेन्यू एक्सपेन्डिचरको प्रिलिमिनरी एक्सपेन्सेसहरू चाहिँ केमा आउने भयो त फिक्टिसियस एसेट्सभित्र डिस्काउन्ट अन इस्यु अफ सेयर्स एन्ड डिभेन्चर्स अब एक्जाममा यसरी सोध्यो भने हेर त त्यो कारणले फर्स्टमा फिक्टिसियस एसेट्सको इक्जाम्पल्सहरू त थाहा हुन पर्यो यो मात्रै नदिएर अर्को पनि दिन सक्छ तिमीहरूलाई हो द्याट्स वाइ फिक्टिसियस एसेट्सको धेरै इक्जाम्पल्सहरू पनि छैन त्यो तिन चारवटा अब याद गर्यो भने चाहिँ यु क्यान इजिली आइडेन्टिफाई विच वन अफ द फलोइङ इज फिक्टिसियस एसेट्स सर 10 लाख खर्च भइसक्यो भने ब्यालेन्स सिटमा 2 लाख मात्र देखाउन भ्यालिड हुन्छ र ब्यालेन्स सिटमा 2 लाख देखाएको छैन नि त ब्यालेन्स सिटमा त 8 लाख देखाएको छ ब्यालेन्स सिटमा 8 लाख देखाएको छ नि त 2 लाख त हाम्रो एक्सपेन्सेस यो कहाँ जान्छ त प्रफिट एन्ड लस एकाउन्टमा रिमेनिङ जुन चाहिँ अनएमोर्टाइज छ यो 2 लाख 8 लाख त्यो चाहिँ हाम्रो अनएमोर्टाइज हो विच इज गोइङ टु बी राइट अफ इन नेक्स्ट अपकमिङ 4 इयर्स 2 लाख गरेर त्यो चाहिँ हाम्रो ब्यालेन्स सिटमा आउने हो ठिक छ सर अब अर्को वर्ष रेकर्ड राख्दा डेफर्ड रेभेन्यू एक्सपेन्डिचरलाई ब्रट डाउन गर्ने हो कि होइन सर डेफर्ड रेभेन्यू एक्सपेन्डिचर पनि आउँछ त्यसको ब्यालेन्स पनि क्यारी फरवर्ड सिन्स इट इज अ ब्यालेन्स सिट आइटम यसको ब्यालेन्स पनि क्यारी फरवर्ड हुन्छ र हरेक वर्ष के हुँदै जान्छ त राइट अफ हुँदै जान्छ ठिक छ सर 5th इयरमा 0 हुन्छ हो यस भेरी गुड श्रेय अब यो अभियसली हरेक वर्षमा हेरौँ त ब्यालेन्स सिटमा अब यो ब्यालेन्स सिट एक्सट्राक्ट बनाइदिन्छु म एउटाले भेरी गुड क्वेसन सोधेको छ 5th इयरमा 0 हुन्छ अभियसली अब 5 वर्षसम्म बेनिफिट एक्सपेक्ट हुन्छ भनेपछि 5 वर्षपछि त्यो 0 नै हुन्छ म एउटा ब्यालेन्स सिटको सानो एक्सट्राक्ट बनाइदिइहाल्छु सर इन्भेस्टमेन्ट ट्यान्जिबल कि इन्ट्यान्जिबल एसेट्स हो यसमा हेर भाइ एक्सट्र्याक्ट अफ
ब्यालेन्स सिट एन्ड प्रॉफिट लॉस त्यही डेफर्ड रेभेन्यू एक्सपेन्डिचर इक्जाम्पलमा श्रेयाले सोधेको थियो त्यो म क्लियर गरिदिन्छु हेरौँ त फर्स्ट इयरमा हाम्रो हरेक वर्ष म्यानेजमेन्टले के सोधेको थियो त इन्टेन्ड गरेको थियो हरेक वर्ष 2,00,000 रुपियाँ चाहिँ राइट अफ गर्ने र त्यसपछि बाँकीलाई के गर्ने त अनएमोर्टाइज क्यारी फरवर्ड हो प्रफिट लस कस्तो बन्ने भयो त प्रफिट लस मैले एक्सपेन्सेस राखिदिन्छु 2,00,000 यो एक्स्ट्राक्ट मात्रै हो अरू कुरा छैन त्यस्तै गरेर ब्यालेन्स सिटमा अब के हुनु भयो त ब्यालेन्स सिटमा 2,00,000 रुपियाँ खर्च भइसक्यो भनेपछि अनएमोर्टाइज्ड जुन चाहिँ राइट अफ हुन बाँकी छ जुन चाहिँ खर्च हुन बाँकी छ त्यो चाहिँ कति हुनुभयो त फिक्टिसियस एसेट्सको रूपमा है फिक्टिसियस एसेट्सको रूपमा कति देखिनु भयो त 800,000 टोटल अफ कति भयो त यो 1,000,000 अब त्यस्तै गरेर सेकेन्ड इयरमा के हुनेवाला छ त प्रफिट लस बनाउँदा सेम हरेक वर्ष 2,00,000 रुपियाँ खर्च हुने भयो अब ब्यालेन्स सिटमा क्यारी फरवर्ड कति छ हेरौँ त 800,000 थियो 800,000 थियो 2,00,000 रुपियाँ खर्च भइसक्यो नेक्स्ट इयरमा कति हुनुभयो त 800,000 अब 2,00,000 त हाम्रो के भइसक्यो त एमोर्टाइज भइसक्यो आउट अफ अनएमोर्टाइज कस्ट अफ 800,000 2,00,000 इज एमोर्टाइज इन सेकेन्ड इयर अब सेकेन्ड इयरमा बाँकी हुनुभयो कति हुनुभयो त त्यस्तै 600,000 इन सेम वे जसरी यसरी गर्दै जान्छ नि थर्ड इयर फोर्थ इयर फिफ्थ इयरमा पुगिसक्दा त लास्टमा कति हुन्छ त 2,00,000 ब्यालेन्स हुन्छ 2,00,000 ब्यालेन्स भएको कन्टिन्यू गरिदिइहालौँ थर्ड इयरमा हेरौँ त प्रफिट लस कति हुनुभयो त यहाँ 2,00,000 हो अब 6,00,000 बाँकी थियो अनएमोर्टाइज कस्ट ब्यालेन्स सिटमा कति थियो त अनएमोर्टाइज कस्ट 6,00,000 अब यो वर्ष 2,00,000 राइट अफ भइसकेपछि बाँकी रहेको अनएमोर्टाइज कति भयो त हाम्रो 4,00,000 ठिक छ त्यस्तै गरेर फोर्थ इयरमा हेरौँ त प्रफिट लसमा फेरि के गर्छ त 2,00,000 रुपियाँ हाम्रो खर्चाउने भयो 2,00,000 रुपियाँ खर्चाउनु भयो अब ब्यालेन्स सिटमा अनएमोर्टाइज कस्ट हिजोको दिनसम्म 4,00,000 थियो अब 2,00,000 खर्च भइसक्यो 2,00,000 खर्च भइसक्यो हो एमोर्टाइज गरिसक्यो राइट अफ गरिसक्यौँ 2,00,000 बाँकी छ 2,00,000 बाँकी छ नाउ इन फाइनली इन फिफ्थ इयरमा हेरौँ त अब बाँकी रहेको 2,00,000 जुन अनएमोर्टाइज छ त्यसलाई नै एमोर्टाइज गरिदिने हो प्रफिट लसमा 2,00,000 रुपियाँ खर्च भयो ब्यालेन्स सिटमा आउँदाखेरि अनएमोर्टाइज पोर्सन कति थियो त 2,00,000 जसमा त्यो 2,00,000 नै फिफ्थ इयरमा के भयो त राइट अफ भयो अब ब्यालेन्स के भयो त 0,00,000 ठिक छ क्लियर छ अब एसेट्सको यति लामो डिस्कसन पछि नाउ वी आर मुभिङ टुवर्ड्स लायबिलिटी कुनै वर्ष लार्ज प्रफिट भएर एडभर्टिजमेन्ट कस्ट रिकभर भयो भने 5 वर्षसम्म रेकर्ड राख्नै पर्छ अब प्रफिट भएर त्यसको रिकभरी हुने होइन त्यसको म्याचिङ डाइरेक्ट त्योसँग हुँदैन प्रफिट भनेको त अर्कै कारणले पनि प्रफिट हुन्छ हो त्यो कारणले गर्दा अब यो सोल्ली म्यानेजमेन्टको इन्टेन्सनमा डिपेन्ड गर्नुपर्ने हो उसले त्यो बेनिफिट कहिलेसम्म आफूले लाग्छ कि त्यो एडभर्टिजमेन्टको कारणले गर्दा मलाई फाइदा भइरहेको छ हो त्यो 5 वर्ष नभएर मेबी 3 इयर्स पनि हुनसक्छ त्यो 8 इयर्स पनि हुनसक्छ ठिक छ नाउ मुभिङ टुवर्ड्स नेक्स्ट अब हाम्रो आउँछ एसेट्स पार्ट सकिसक्यो र एसेट्सलाई क्लोज गर्दा गर्दै एउटा रुल फर डेबिट एन्ड क्रेडिट विथ रिगार्ड टु एसेट्स त्यो के हो सबैले भनिदेऊ रुल्स फर डेबिट क्रेडिट इन रेस्पेक्ट विथ एसेट्स इन्क्रिज भयो भने के हुन्छ र डिक्रिज भयो भने के हुन्छ हेरौँ त इन्क्रिज भयो भने के हुन्छ र डिक्रिज भयो भने के हुन्छ एकचोटि भनिदियो भने त्यसपछि अब एसेट्स क्लोज गर्ने त्यसपछि विल मुभ टुवर्ड्स लायबिलिटीतिर मुभ गर्नेवाला छौँ इन्क्रिज इन एसेट्स के गर्ने मैले ग्रिनले लेख्दै इन्क्रिज इन एसेट्स के गर्ने त्यसपछि डिक्रिज इन एसेट्स के गर्ने डिक्रिज इन एसेट्स
एक्चुअली मलाई भन्दिनुस् त्यसपछि वी आर क्लोजिङ एसेट्स एन्ड मुभिङ टुवर्ड्स लायबिलिटी. इन्क्रिज इन एसेट्स डेबिट, डिक्रिज क्रेडिट, इन्क्रिज डेबिट, इन्क्रिज डेबिट, डिक्रिज क्रेडिट. वेरी गुड. इन्क्रिज इन एसेट्स डेबिटेड वेयर डिक्रिज इन एसेट्स इज क्रेडिटेड. ठिक छ, डेबिट. अब यो एसेट्स क्लासिफाई गरिसकेपछि भोलि गएर हामीलाई जर्नल इन्ट्री पास गर्दा सजिलो हुन्छ नि त. कुन ट्रान्जेक्सनमा एसेट्स हिट भइरहेको छ, कुन ट्रान्जेक्सनमा लायबिलिटी हिट भइरहेको छ, कति बेला एक्सपेन्सेस, कति बेला इन्कम. ठिक छ. अब लायबिलिटी के होला त? लायबिलिटी भनेको सिम्पल मिनिङ दायित्व नेपालीमा, दायित्व तिर्नु पर्ने, त्यही हो लायबिलिटी. मिन्स बाय द बिजनेस टू द आउटसाइडर्स outsiders including capital. ठिक छ. सिम्पल भन्नुपर्दा लायबिलिटी भनेको के हो त? पेएबल मनी बाई द बिजनेस, बिजनेसले संस्थाले तिर्नु पर्ने, पेएबल हो, तिर्नु पर्ने कसलाई त? बाहिरको मान्छेलाई, विच इन्क्लुड्स क्यापिटल. अब यो लायबिलिटी डिफाइन लायबिलिटीलाई अगाडि बढाउनु सँगसँगै त्यसमा मैले दुई तिनवटा सानो कन्सेप्ट छ जुन चाहिँ म डिस्कस गर्न गइरहेको छु. त्यसमा क्यापिटल के हो, हो क्यापिटल के हो, ड्रइङ्स के हो, ड्रइङ्स के हो, अलिकति त्यही अनुसारले डिभेन्चर पनि थोरै भनिदिन्छु. वाट डु मिन बाई डिभेन्चर? यो पार्ट चाहिँ, तिनवटा पार्ट चाहिँ हामीले डिफाइन गर्नेवाला छौँ बिकज दे आर भेरी मच रिलेटेड विथ द लायबिलिटी. अब डेफिनेसन मात्रै बुझेर त भएन, इक्जाम्पल्स मात्रै बुझेर त भएन, त्यसभित्रको के हाम्रो के हुन्छ त, की वर्ड्सहरू पनि हामीले बुझ्न जरुरी छ. क्यापिटल भनेको के हो, वाइ दे आर क्लासिफाइड अन्डर लायबिलिटी, ड्रइङ्स भनेको के हो, हो हाउ इट इज एसोसिएटेड विथ लायबिलिटी, कसरी सम्बन्धित छ त लायबिलिटीसँग, र वाट डु मिन बाई डिभेन्चर्स हो, यसको ट्रिटमेन्ट के हुनेवाला छ, वी आर गोइङ टु डिस्कस इट इन डिटेल. नाउ फर्स्टमा क्यापिटल र ड्रइङ सँगसँगै, क्यापिटल र ड्रइङ हामी डिस्कस गर्नेवाला छौँ, र क्यापिटल र ड्रइङ्स डिस्कस गरिसकेपछि हामी मुभ गर्नेवाला छौँ डिभेन्चर्समा. फर्स्टमा छ क्यापिटल. क्यापिटल के होला त? क्यापिटल, वाट डु मिन बाई क्यापिटल, वाट डु मिन बाई क्यापिटल? इनिसियल इन्भेस्टमेन्ट. भेरी गुड. इनिसियल इन्भेस्टमेन्ट सर, कपिराइट. अब केमा सोध्न खोज्नुभएको, कपिराइट के हो भनेर? ट्यान्जिबिलिटी इन्ट्यान्जिबिलिटीको बेसिसमा हो भने चाहिँ इट इज इन्ट्यान्जिबल एसेट्स. सम अफ मनी टु इस्टाब्लिस एनी बिजनेस, भेरी गुड. इनिसियल इन्भेस्टमेन्ट इन द बिजनेस, भेरी गुड. इन्भेस्टमेन्ट अफ द ओनर, इन्भेस्टेड बाई द ओनर. रोनिस शाह, मनी रिक्वायर टु स्टार्ट अ बिजनेस. नीरज राज काफले, इनिसियल इन्भेस्टमेन्ट रिक्वायर टु अपरेट अ बिजनेस. भेरी गुड. सबैजनाले एन्सर दिइसक्नु भएको छ क्यापिटल. अब हेरौँ त, क्यापिटल भनेको के हो त? मनी अर अदर इन्भेस्टमेन्ट मेड बाई कसले त? मेड बाई ओनर इन द बिजनेस. ठिक छ. जरुरी छैन कि क्यापिटल सधैँ मनीमा मात्रै गरिन्छ,
अरु प्रकारको इन्भेस्टमेन्टबाट पनि क्यापिटल ब्रट गर्न सकिन्छ हो. लगानी कसले गर्यो त? ओनरले, ओनर इन द बिजनेस. अब यो ओनर को को हुन सक्यो त? ओनर ओनर को हुन सक्यो? हेरौँ त यहाँ इन्भेस्टमेन्ट मेड बाई द ओनर त भनियो, तर यहाँ ओनर को हुन सक्यो त? इन केस अफ सोल प्रोप्राइटर ओनर को हुन्छ? सोल प्रोप्राइटरसिप बिजनेस, सोल प्रोप्राइटर, ठीक छ. त्यस्तै गरेर इन केस अफ पार्टनरसिप पार्टनर्स आर द ओनर. इन केस अफ कम्पनी शेयर होल्डर्स, शेयर होल्डर्स हो. अर सोसाइटीहरूको बेसिसमा चाहिँ क्लबहरूको बेसिसमा मेम्बर्स, कोअपरेटिभकोमा हो भने चाहिँ मेम्बर्स, कोअपरेटिभ. नाउ अब हेरौँ त, अब यो भन्नु पाइयो मनी अर अदर इन्भेस्टमेन्ट मेड बाई द सोल प्रोप्राइटर हो अर पार्टनर्स अर सेयर होल्डर्स अर मेम्बर्स एज द केस मे बी इन द बिजनेस. इनिसियल इन्भेस्टमेन्ट मेड बाई द ओनर, मेड बाई द सोल प्रोप्राइटर, मेड बाई द पार्टनर्स, मेड बाई द सेयर होल्डर्स, मेड बाई द मेम्बर्स इन द कम्पनी इज नोन एज बिजनेस. ठिक छ. अब यसमा एउटा अर्को कन्सेप्ट म इन्टिग्रेट गर्दैछु जुन चाहिँ हिजो हामीले पढिसकेको थियौँ. हिजोको एउटा कन्सेप्ट के थियो त? बिजनेस एन्टिटी कन्सेप्ट. सबैलाई याद छ बिजनेस एन्टिटी कन्सेप्ट? ठिक छ. के भन्थ्यो बिजनेस कन्सेप्ट, बिजनेस एन्टिटी कन्सेप्टले हो? के भन्थ्यो त बिजनेस एन्टिटी कन्सेप्टले? बिजनेस एन्ड ओनर आर टू डिफरेंट एंटिटीज हो, टू डिफरेंट पर्सन्स. त्यही भन्यो हो ओनर सेपरेट एंटिटी, वेरी गुड. ओनर अफ द बिजनेस एन्ड द बिजनेस इट्सेल्फ आर टू डिफरेंट एंटिटीज हो. सबैको राम्रो रिभिजन चलिरहेको छ ल, वेरी गुड. बिजनेस एंटिटी कन्सेप्ट हिजो मात्रै पढेको थियौँ जसले के भन्दो रहेछ त? बिजनेस, बिजनेस एन्ड द ओनर्स. ओनर्स भनिसकेपछि फेरि पनि है, ओनर्स भनिसकेपछि फेरि अब को पनि पर्ने भयो त? सोल प्रोप्राइटरसिपको केसमा चाहिँ सोल प्रोप्राइटर, पार्टनरसिपको केसमा चाहिँ पार्टनर्स, कम्पनीको केसमा चाहिँ सेयर होल्डर्स. अब इनिसियली हेरौँ त, ओनर्सहरू आएर के गर्ने भयो त? बिजनेसमा इन्भेस्टमेन्ट गर्ने भयो हो, इन्भेस्टमेन्ट, इनिसियल इन्भेस्टमेन्ट, इनिसियल. अब यो इनिसियल इन्भेस्टमेन्ट इट क्यान बी इन द फर्म अफ क्यास हो, अर बैंक बैलेंस और अदर एसेट्स. अरु लगानी पनि हुन सक्छ, जरूरी छैन कि सधैं क्याश नगद र बैंक बैलेंस बाटै हुन्छ हो. अरु ल्यान्ड बिल्डिंग, अरु एसेट्स पनि हुन सक्छ. अब हेरौँ त, अब हामीले के भनिसक्यौँ त? यो बिजनेस एन्टिटी कन्सेप्टले गर्दाखेरि यताको ओनर्स र यताको बिजनेस के हो त? दे आर टू सेपरेट एन्टिटिज. अब कुनै पनि ओनर्सहरूले यता छुट्टै बिजनेसमा पैसा लगाउँदाखेरि त होइन, उनीहरूको एक्सपेक्टेसन केही त हुन्छ होला नि त हो. बिजनेसमा पैसा इन्भेस्ट लगानी गरिसकेपछि त दे आर अल्सो एक्सपेक्टिङ समथिङ फ्रम द बिजनेस इन रिटर्न. उनीहरूले पैसा लगाइसकेपछि बिजनेसबाट के एक्सपेक्ट गर्छन् त? बिजनेसबाट भोलि गएर त्यो बिजनेस अपरेट हुन्छ, त्यहाँबाट नाफा कमाउँछ र त्यो नाफाले मलाई रिपे गर्छ हो. नाउ द बिजनेस, अब यो बिजनेस सेपरेट इन्टिटी भएर सोच्दाखेरि अब यता ओनर्सहरू थिए, यता बिजनेस छ. बिजनेसमा पैसा आइसकेपछि बिजनेस बिङ अ सेपरेट इन्टिटी उसले के सोच्नु पर्यो त? आई हेभ रिसिभ द इनिसियल इन्भेस्टमेन्ट, नाउ इट्स माई अब्लिगेसन. अब बिजनेस एउटा सेपरेट इन्टिटी भएर सोचिसक्दाखेरि बिजनेस के भन्छ त? मैले ओनर्सबाट पैसा पाएँ, ठिक छ हो, पाएँ, तर यत्तिकै पाएको त होइन नि त. आई हेभ अल्सो सम अब्लिगेसन टुवर्ड्स द ओनर. मेरो पनि ओनर प्रतिहरू के छ त? मेरो अब्लिगेसन छ. नाउ द्याट अब्लिगेसन अफ द बिजनेस टुवर्ड द ओनर इज नोन एज क्यापिटल. ठिक छ. अब दुई प्रकारकोले हेर्न सकिने भयो के छ त? फर्स्टमा ओनर्सहरूले के गरे त यहाँ
इनिशियल इन्वेस्टमेंट करे इन द फॉर्म ऑफ कैश बैंक बैलेंस हो और अदर एसेट्स लैंड बिल्डिंग. नाउ अब बिजनेस को पर्सपेक्टिव बाट हेर्ने भनेपछि बिजनेस ले इन्वेस्टमेंट रिसीव गरेको छ. Being business a separate entity, it has received investment in the form of cash, bank balance or other assets. Now, is the obligation of the business, our business ko obligation kya bhai tha? Towards owner, to repay that initial investment in the form of profit. Oh, ab profit ko rupma uli kya garcha tha? Repay garnu paryo owners lai. Thik cha? This obligation is known as capital. Ab तपाईँहरूले दुई टु वेबाट अब यसलाई डिफाइन गर्न सक्नुहुन्छ. माथि यो यो पोर्सनबाट हेर्ने भने के हुन्छ त, हेर्नु त ओनरको पर्सपेक्टिभबाट हेर्ने भने चाहिँ के हुन्छ त, इनिसियल इन्भेस्टमेन्ट इन द फर्म अफ क्यास ब्याङ्क ब्यालेन्स अर ल्यान्ड इन्भेस्टेड बाई द ओनर्स इन द बिजनेस इज नोन एज क्यापिटल हो. अथवा द अब्लिगेसन, अब बिजनेसको पर्सपेक्टिभबाट सोच्ने भने चाहिँ द अब्लिगेसन अफ द बिजनेस टुवर्ड्स इट्स ओनर, टुवर्ड्स इट्स ओनर, ओनर भनिसके यसको पऱ्यो त टुवर्ड्स इट्स proprietor, towards its partners, towards its shareholders, towards its members is known as kita capital. Hence aba herau ta jun yo owners haru le obligation investment liyera aaye business ko lagi ta ke ho ta yo obligation ho, obligation ho tirnu parne daitwa chha ni. Aaja euta business le kunai pani lagani receive garirako chha, क्यासहरू रिसिभ गरिरहेको छ भनेपछि त अब त्यो बिजनेसको अब्लिगेसन के भन्छ त, भोलि पर्सि अब पैसा कमाएर प्रफिट कमाएर त्यो पैसा कसलाई रिपे गर्नु त, ओनर्सहरूलाई. त्यो अब्लिगेसनलाई हामीले के भन्छौँ त, क्यापिटल. ठिक छ, द अब्लिगेसन यो दायित्व हो नि त, त्यो दायित्वलाई हामीले के भन्यौँ त, क्यापिटल. हेन्स क्यापिटल इज द लाइबिलिटी. लाइबिलिटी के भनेको त, लाइबिलिटी अफ द बिजनेस टुवर्ड्स ओनर. सिम्पली भन्नुपर्दा हेरौँ त, क्यापिटल भनेको के रहेछ त, लायबिलिटी अफ बिजनेस टुवर्ड्स ओनर. ठिक छ, लायबिलिटी अफ बिजनेस टुवर्ड्स इट्स ओनर. कसैलाई के कन्फ्युजन छ, ओनर एन्ड बिजनेस आर टु डिफरेन्ट एन्टिटी. अब यो क्यापिटल हाम्रो भइसक्यो. ठिक छ, क्यापिटल भनेको के रहेछ त, टु एस्पेक्टबाट सोच्न सकिँदो रहेछ. अब यता म ओनर छु जहाँ मैले बिजनेसमा लगानी गर्नुपर्ने छ, यताबाट सोच्दाखेरि के हुन्छ त, मैले जे जति पनि लगानी गरेँ, इनिसियल इन्भेस्टमेन्ट गरेँ बिजनेसमा, द्याट इज क्यापिटल. द इनिसियल इन्भेस्टमेन्ट मेड बाई द ओनर्स इन द बिजनेस इन द फर्म अफ क्यास ब्याङ्क ब्यालेन्स अर एनी अदर फर्म अफ एसेट्स इज नोन एज क्यापिटल. अथवा म यता बिजनेस भएर सोच्दाखेरि, बिजनेसको रूपमा, बिजनेस त मैले पैसा पाएँ ओनर्सहरूबाट, बिजनेसको रूपबाट सोच्दाखेरि अब मैले पैसा त रिसिभ गरेँ, त्यो पैसा रिसिभ गरिसकेपछि नाउ इट हेज बिकम माई अब्लिगेसन, इट हेज बिन माई लाइबिलिटी टु रिपे द्याट इनिसियल इन्भेस्टमेन्ट इन द फर्म अफ प्रफिट. अब म बिजनेसले नाफा कमाएर मेरो अपरेसन गरेर, मेरो अपरेसन भन्नुको मतलब मेरो अपरेसन होइन, बिजनेस अपरेट गरेर, बिजनेस अपरेट गरेर नाफा कमाएर त्यो नाफाबाट के गर्ने त, लगानी क्यापिटल, बिजनेसमा ओनर्सहरूले गरेको लगानीलाई रिपे गर्नु. ठिक छ, नाउ द अब्लिगेसन अफ द बिजनेस टुवर्ड्स इज ओनर, टुवर्ड्स इज प्रोप्राइटर, टुवर्ड्स इज पार्टनर्स, टुवर्ड्स इज सेयर होल्डर्स, टुवर्ड्स इज मेम्बर हो, द्याट इज नोन एज क्यापिटल. हेन्स क्यापिटल इज द लाइबिलिटी हो, बिजनेसको लाइबिलिटी हो नि त, एन्ड क्लासिफाइड अन्डर लाइबिलिटी साइड. ठिक छ, कुनै क्वेरी छैन. अब क्यापिटल भइसकेपछि देन आफ्टर विल बी मुभिङ टुवर्ड्स ड्रइङ. वाट इज ड्रइङ, के होला त ड्रइङ भनेको, वाट डु मिन बाई ड्रइङ, वाट इज ड्रइङ, क
cash or assets withdrawn for personal purpose. Shreya, very good. Chitij Yadav, owner taking goods or cash for personal use, very good. Naveen Bhusal, cash or stock taken for personal use. Helen, money withdrawn for personal use by the owners. Naveen Dhami, amount withdrawn from the business for personal use. Daniel, personal use ko lagi owner le logeko, very good. Sabai le ramro answer dirako cha. Simply tei nai ho, reversal of capital. Amount or other assets withdrawn by owners for personal use. ठीक सा? तो क्या बोले था? That is known as drawing. अबे रहो था? आगे के एग्जाम्पल थियो, यहाँ बिजनेस थियो, यहाँ ओनर्स थिए. ओनर्स भन्नुको मतलब मेड बी प्रोप्राइटर, मेड बी पार्टनर्स, मेड बी शेयर होल्डर्स. अब ओनरहरूले इनिसियल इन्भेस्टमेन्ट गर्यो, ठिक छ. इनिसियल इन्भेस्टमेन्टलाई के भन्नु पर्यो त? लगानी. इन्भेस्टमेन्ट यो भनेको के भयो त? क्यापिटल. क्यापिटल भयो. लेट अस सपोज उसले ओनरले के गर्यो त? इन्भेस्ट गर्यो 5 lakhs. Initial investment of 5 lakh. Now it is the obligation of the business. It is the obligation of business to repay back 5 lakh. Oh, in the form of profit. ठीक छ. त्यस्तै गरेर हेरौँ त. अब during the year अब ओनरले के गर्यो त? बिजनेसबाट लेटेस्ट सपोज 20,000 के गर्यो त? विथड्र. हो, जसरी लगानी गर्दा जरुरी थिएन कि सधैँ क्यासमै लगानी गर्नुपर्छ भनेर, हो. त्यस्तै गरेर ड्रइङ्स पनि सधैँ जरुरी छैन कि उसले क्यासमै विथड्र गर्छ. उसले बिजनेसबाट अरू एसेट्स पनि विथड्र गर्न सक्छ. नर्मल स्टकहरू, हो, गुड्सहरू, इन्भेन्ट्री पनि विथड्र गर्न सक्छ. त्यसै कारणले अमाउन्ट अर अदर एसेट्स भनिरहेको छ है. अमाउन्ट अर अदर एसेट्स विथड्रन बाई ओनर्स फर पर्सनल युज. अब 20,000 लगानी बाट झिकिसकेपछि उसले त झिकेको जस्तो देखियो नि त. अघिसम्म के भनेको थियो हेरौँ त? ओनरले इनिसियल इन्भेस्टमेन्ट गर्यो, त्यो केसमा अब बिजनेसको अब्लिगेसन बढ्यो. बिजनेसको अब्लिगेसन के भयो त? ओनरले लगाएको लगानीलाई फिर्ता गरिदिने पछि गएर प्रफिट कमाएर, हो. त्यो कारणले बिजनेसको लाइबिलिटी भयो. अब नाउ जब ओनर्सहरूले बिजनेसबाट पैसा विथड्र गरेर लगिरहेको छ, अरू एसेट्सहरू विथड्र गरेर लगिरहेको छ, बिजनेसले के भन्छ त? अघि पैसा तिमीले दिँदा चाहिँ मेरो लागि अब्लिगेसन क्रिएट गर्ने, मैले दिनुपर्ने बाध्यता बनाउने. अब जब तिमीले मेरो बिजनेसबाट पैसा विथड्र गरेर लगिसकेको छौ, वी आर टु डिफरेन्ट इन्टिटिज, हो. बिजनेस एन्टिटी कन्सेप्टले यु आर ओनर आर डिफरेन्ट एन्ड बिजनेस इज डिफरेन्ट. जब ओनरहरूले बिजनेसबाट पैसा विथड्र गरेर लगिरहेको छ, के भन्छ त बिजनेसले? अब मेरो अब्लिगेसन घटिरहेको छ. हिजो ओनर्सहरूले लगानी इन्भेस्टमेन्ट गर्दाखेरि मेरो अब्लिगेसन, मैले तिर्नुपर्ने दायित्व बढेको थियो. अब जब ओनर्सहरूले बिजनेसबाट पैसा अर अदर एसेट्स विथड्र गरेर लगिरहेको छ, नाउ मेरो अब्लिगेसन, बिजनेसको अब्लिगेसन टुवर्ड्स ओनर के भइरहेको छ त? घटिरहेको छ. त्यही टर्मलाई हामीले के भन्छौँ त? ड्रइङ. ठिक छ, ड्रइङ. भनेपछि हेरौँ त, इन्क्रिज इन क्यापिटल हुँदाखेरि के हुन्छ त? इन्क्रिज इन क्यापिटल हुँदाखेरि बिजनेसको तर्फबाट हामीले जहिले पनि एकाउन्टिङ कसको पर्सपेक्टिभबाट गर्ने हो त? बिजनेसको पर्सपेक्टिभबाट, हो. नट टु बी कन्फ्युज, हामीले सधैँ केबाट गर्ने हो त? बिजनेसको पर्सपेक्टिभबाट गर्ने हो. इन्क्रिज इन क्यापिटल हुँदाखेरि के हुन्छ त? बिजनेसको लागि अब्लिगेसन बढ्यो. एन्ड इन्क्रिज इन लाइबिलिटी इज के हुन्छ त? क्रेडिट. त्यस्तै गरेर इन्क्रिज इन ड्रइङ्स बढ्यो भन्नुको मतलब के हो त? ड्रइङ्स बढ्यो भन्नुको मतलब ओनर्सहरूले बिजनेसबाट पैसा विथड्र गरेर लग्यो, हो. जब इन्भेस्टमेन्ट गर्दा बिजनेसको लागि के हुन्छ त? अब्लिगेसन अराइज हुन्छ, अब्लिगेसन बढेर जान्छ. भनेपछि ओनरले बिजनेसबाट पैसा विथड्र गर्दाखेरि के हुन्छ त? बिजनेसको लागि अब्लिगेसन घट्छ, अभियसली बिजनेसको लाइबिलिटी घट्छ. द्याट्स वाइ इन्क्रिज इन ड्रइङ इज के हुन्छ त? इन्क्रिज इन ड्रइङ लिड्स टु के हुन्छ त?
के हुन्छ त डेबिट किनभनेपछि ड्रइङ इन्क्रिज भयो भने के हुन्छ त लायबिलिटी लायबिलिटी अफ बिजनेस डिक्रिजेज हेन्स डेबिटेड ठीक छ कुनै कन्फ्युजन डिक्रिज इन क्यापिटल नाउ अब यो क्यापिटल र ड्रइङ भइसकेपछि हेर है अर्को एउटा समरी गरिदिन्छु क्यापिटल एन्ड ड्रइङ हेरौ त अमाउन्ट इन्भेस्टेड बाई ओनर यो के भयो त अब्लिगेसन इन्क्रिज भयो अब्लिगेसन इन्क्रिज अब्लिगेसन चाहिँ कसको अब्लिगेसन अफ बिजनेस इन्क्रिजेज हेन्स के भयो त अब अब्लिगेसन इन्क्रिज भइसक्यो लायबिलिटी इन्क्रिज भयो लायबिलिटी इन्क्रिज भयो लायबिलिटी इन्क्रिज भइसकेपछि के भयो त इन्क्रिज इन लायबिलिटी इज क्रेडिट ठिक छ क्यापिटल भनेको के थियो त्यही हो क्यापिटल क्यापिटल भनेको अमाउन्ट इन्भेस्टेड बाई द ओनर ओनरले बिजनेसमा पैसा लगाइसकेपछि अब्लिगेसन अफ बिजनेस इन्क्रिजेस बिजनेसको दायित्व बढ्यो बिजनेसको दायित्व बढिसकेपछि लायबिलिटी इन्क्रिज भयो एन्ड वी नो लायबिलिटी इन्क्रिज भइसकेपछि त्यो के हुन्छ त क्रेडिट इन द सेम वे इन द सेम वे अब अर्को हेरौँ है इन सेम वे अब यो ड्रइङ्सको कन्सेप्ट हेरौँ त यहीलाई ड्रइङ्सको कन्सेप्ट हेरौँ ड्रइङ भनेको के थियो त ड्रइङ भनेको के थियो त विथड्रन क्यास अर अदर एसेट्स विथड्रन बाई द ओनर विथड्रन बाई ओनर्स अब त्यो ओनर्स भनिसकेपछि मे इट बी प्रोप्राइटर मे इट बी पार्टनर्स मे इट बी सेयर होल्डर्स अमाउन्ट विथड्र गरिसकेपछि के हुन्छ त के हुन्छ त अब्लिगेसन अथवा अब्लिगेसन स्ल्यास लायबिलिटी लायबिलिटी अफ बिजनेस डिक्रिजेस डिक्रिजेस हेन्स अब लायबिलिटी डिक्रिज भयो भने के हुन्छ त इन्क्रिज इन लायबिलिटी हुँदा क्रेडिट डिक्रिज इन लायबिलिटी हुँदा डेबिट ठिक छ